पाँच छ सय बोकेर यस्तो बजारमा आउने त हजुर, यहाँ त 150 रुमाल त आउँदैन। तपाईँहरू साडी खोल्ने ए प्याक गर्यो। हस् हस् के पाउँछ यो पसलमा? अबे ओ दाइ, कहाँबाट छिर्यो तपाईँ? जहाँबाट छिर्यो नि आयो भन, उताबाट आउनुहोस्। के हो उताबाट? उताबाट आउनेले त हेरेर मात्रै जाने हो, हामी त किन्ने मान्छे यताडा अहिले फिर्ता गइदिन्छु नि त। दिनभरिमा एकजना मान्छे छिरेको छैन होला, छिरिया मान्छेले उताबाट यताबाट आयो हुँदै के त पाइट ल खोइ पाइट देखाउँ त। खुरुको पान झिको देखेन उहाँलाई? ल ल कति हो साइज? 24 हो भोलि बाँड देखाउ नि साइज, हामी भनिहाल्छौँ। मान्छे त मसिना मसिनै छौँ भर त होइन होला। होइन क्या हो, लेडिज पाइन्ट देखाउँछ कि क्या हो यो ब्रो? ल कानमा लेडिज रिङ लगाइरहेको छ, लेडिज पाइन्ट लाउँदा के भयो त? फेरि एउटै गतिले छैन। ल यो चाहिँ होला जस्तो छ, यो ट्राई गर्नु त, उता गएर ट्राई गर्नुहोस् न। ल ठिक छ, यसलाई जोडी चाहियो नि त, टी सर्ट सिएर खोज न। ल यो पनि ठ्याक्कै सुहाउँदैछ तपाईँलाई। ए यो पेन्सन मिल्ने टी सर्ट पनि ल्याए त उहाँलाई। यो पाइन्टलाई जोडी भने होइन, छिट् ल छिटो, यो ठ्याक्कै जोडा मिल्छ। ल लुगा मात्रै मिलेर भयो, गोजीमा पैसा नि त मिल्नु पर्यो। हजुरसँग पैसा त भइहाल्छ नि। हुन्छ पैसा, बाबुले कति पैसा दिएको छन् भने हामीलाई थाहा छ। हुन्छ भनेपछि लु मलाई लागिहाल्छ है त। कहाँ यहाँ लाउनु आँट्नु भएको? त्यहाँबाट भित्र चेन्जिङ रुम छ, त्यहाँ गएर लाउनुहोस् त। ए चेन्जिङ रुम नि छ या? ल ठिकै छ नि त, भित्र गएर लागिहाल्छ है त। खासै मन परेर त होइन नि त, होइन हेरिदिउँ नि यसो है। कता फुलपातीको दिन कहाँबाट मान्छे आउला र भने त एउटा मुन्द्रे कहाँबाट छिपेर आएर पसोला? पसल खोलेर चाहिँ मान्छे आइहाल्छ नि। अब यस्तो भयो भने त भोलि पनि 12 बजीसम्म खोल्नु पर्ला है केटा। के ठिक भएन हजुर? कहाँ ठिक हुन्छ, यो त लाग मिल्दैन, उ त मैले हाइट मिल्यो साइज मिल्दैन, साइज मिल्यो हाइट मिल्दैन। मैले त अघि नै भने मन परेको थिएन भनेर। अरू पनि छ नि त पेन्ट, हेर्नुहोस् त अरू पनि नयाँ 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 डिजाइनको आएको छ, देखाइदियो त केटा। आज फुलपातीको दिन तपाईँको पसलमा आएर दिनभरि प्यान्ट हेर्दै लाउँदै गरौँ, हाम्रो घरै खसी काट्नु पर्दैन, पछि आउला भइहाल्यो। के तालको मान्छे रहेछ यो चाहिँ? ठिक छ हजुर, ल कहाँ ठिक हुनु, यो यति ठुलो भइरहेको छ यो। त्यो पनि ठिक भएन, म अर्को जुत्ता दिन्छु है त, यो नयाँ आएको छ, यो ट्राई गर्नुहोस् त। ओहो त्यो पनि ठिक भएन, ल हेर्नुहोस् यो लाउनुहोस् त। ल यो चाहिँ ठिक छ, यो चाहिँ ठिक छ, कहाँ ठिक छ, यो भित्रमा आउँला खुम्चिरहेको छ, ठिक छ भन्छ। त्यत्रो जुत्ता लगाएर हेरिसक्यो, एउटा जुत्ता ठिक हुँदैन। पहिला तेरो खुट्टा ठिक पार्नु पर्यो, अनि मात्र जुत्ता किन्न हिँड्नु पर्यो। नगराउनुहोस्, सबै जुत्ता मेरो खुट्टामा मिलिरहेछ। मिलेको छ, कोहीमा औँला खुम्चिएको छ, कोहीमा कागज कोचनी ठिक नहुने गरेर ठुलो भएको छ। पहिला तेरो खुट्टा ठिक पार्नु पर्यो, अनि मात्र जुत्ता किन्न हिँड्नु पर्यो। ल त साउजी, अब हामी चाहिँ लाग्यौँ भने अब यहाँ साइजको जुत्ता पाइएन, के गर्नु? ल हिँड्छौँ। ठिक हुन्छ, लगाइहेर्नुहोस् न, यत्रो जुत्ताहरू छन्, ट्राई गर्नुहुन्छ अझै ल्याउँ। लाइ हेर्छस् त, अझै 5-7 जोर हस् त, के हेर्ने साउजी, अब जति लगायो नि ठिक हुँदैन, साइजकै जुत्ता पाइएन, पछि फेरि आउँला यसो। आइदिन आइद, के ठुसो परिरहन्छ, जुत्ता लाउनु पाइन, जुत्ता लाउनु पाइन भन्थिस् नि, लाउनु पाइस् कि पाइनस्? कति थरी जुत्ता लाउनु पाइस् आज?
कम्ती में दसवटा देश में जुत्ता लाने पाए तैयले आज तीत तो मैं भी ला थे लम अरुण लाशस कि लाशस अर्क पसल में हिड़ पढ़ा छे किनदिने सीनदिने हो खाली लाश साहुजी भित्र लुगा छैन के भन्छ यो छिर्ने बित्तिकै शंका लागे तपाईले जहाँबाट छिर्ने हुन्छ देखाइदे भन्नुभयो अहिले उसैले देखाइगन ए होला होला त्यसले हाम्रो कपडा चाहिँ भित्र लगाएर आफ्नो कपडाले माथि छोपेर भागेछ है त्यो कहाँ पुग्यो होला त्यो अगि हाम्रो पसलमा लुगा ट्रायल गर्न भित्र पसेर लुगा लाकोलाई चलदिने मुन्द्रे ब्रो ओ ओ के लुगा कुरा गरे बडी कुरा नरे बडी कुरा नरे बिरागामा मान्छेसँग गर्दिन म पनि मुन्द्रे ताला हो फेरि जे पनि हुन सक्छ यहाँ आज खुरु केसको लुगा खोलेर हेर्नु न थाहा पाछ नि एकडा सिलो लुगा खोलेछ ठोक ठोक त्यही त्यसले लुगा भित्र लाको जस्तो छ ओइ अर्को त्यसले ब्लेर ल ल सर्ट खोले हेर त ल सर्ट खोले हेर त ल केडा हात लगा हात लगा ओइ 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 नउठ्ने दिन परेर मात्रै बाँच्यो नत्र पाँचजनाको एउटै च्यान पारिदिने के साला